नमस्कार म गोपाल परियार र मेरो साथमा यहाँ सबैजना हाम्रो नगर पार्षदिकाहरू हुनुहुन्छ आज विशेष रूपमा तपाईहरु समक्ष आउनुको मुख्य तात्पर्य के थियो भन्दाखेरि झन्डै झन्डै एक महिना अगाडि या त अब तपाईको 20-25 दिन भयो होला त्यसको अगाडि हामी नगरपालिकाको तर्फबाट एउटा हामीले एउटा रिभर्स भेन्डिङ मसिन है त्यो प्लास्टिक क्रसिङ मसिन क्या त प्लास्टिक कुचाउने मसिन त्यो मसिन नगरपालिकाको तर्फबाट इनिसिएट गरेर हामीले चौरस्ताको मंकी हाउसमा राखेका थियौँ अनि यसलाई हामीले भव्य रूपमा तपाईको उद्घाटन गरेका थियौँ एकदमै भव्य रूपमा अतिथिहरू बोलाएर है एकदमै राम्रो प्रकारले सुव्यवस्थित हिसाबले हामीले यसको उद्घाटन गरेका थियौँ अनि हाम्रो पहाडको नागरिकहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू बासिन्दाहरूले पनि यो कुरोको अति नै सराहनीय ठानेर हाम्रो प्रशंसा पनि गर्नुभएको थियो हाम्रो त के भन्नु नगरपालिकाको इनिसिएसनको प्रशंसा अनि यसमा मैले यो मसिन लाउनुमा मैले ठुलो भूमिका निभाएको थिएँ है हुन त मैले सहयोग सबैको सहयोग पाएर मेरो कमिसनर दाजुभाइ दिदीबहिनी हाम्रो नगर अध्यक्ष श्रीमान रितेश पोटेलज्यू है सबैको सहयोगमा नै मैले लगाएको थिएँ राम्रो पनि हुँदै थियो तपाईँको अब यो उनीहरूको त्यो कम्पनीको मान्छे आउँथ्यो एभ्री आफ्टर 15 डेज है प्रत्येक 15 दिन बादमा त्यो कुचिएको जुन चाहिँ प्लास्टिक छ त्यो प्लास्टिकलाई लगेर गएर त्यसलाई रिसाइकलको लागि नि उता लगेर अब त्यो रिसाइकल गरे पश्चात त्यसमा अब डिफ्रेन्ट प्रडक्ट्स बनिन्छ अस्ति त्यो हामीले म्युनिसिपल बोइज स्कुललाई हामीले क्याप्स तपाईँको त्यो टी सर्टहरू पनि बाँड्यौँ अन्त डिफ्रेन्ट प्रडक्ट्स बनिँदो रहेछ रिसाइकल गरे पश्चात राम्रो राम्रो चिजहरू बनिन्छ अन्त हामी सबै हर्षित थियौँ यो खुसीको विषय थियो तर अचानक मैले अहिले के थाहा पाएँ भन्दाखेरि मलाई चेयरम्यानले पनि फोन गर्नुभएको थियो नगरपालिका हाम्रो चेयरम्यानले र गोपालज्यू यहाँ तल यो मसिन त ऐना त फुटाइदिएछ र चाँडो आएर तपाईँले यसको निरीक्षण गरिदिनुहोस् यो फुटाइदिएछ ऐना भने अन्त म त तपाईँको अत्तालिँदै घरबाट गएँ साँच्ची नै त्यो मसिन त ऐनामा त्यो न त अब घुसीले हिर्काएको हो त्यो हो न त तपाईँको अब केही सामानले हिर्काएको हो त्यो त बिगारिदिएछ तपाईँको अन्तखेरि चर्काइदिएको छ पुरा तपाईँको अहिले चाहिँ मैले यहाँनिर तपाईँको उयो ल्याउनु भुलेछु यो के अरे खिचेर ल्याउनु भुलेछु तर आई थिङ्क तपाईँहरूले देख्नु भएको छ होला अन्त यो विषय चाहिँ के भन्दाखेरि मलाई भयङ्कर दुःख लाग्यो भयङ्कर दुःखी छु होइन एकपट्टि हामी हाम्रो पाश्चात्य माया गर्छौँ हाम्रो बासभूमि हो है हामी कहाँबाट हाम्रो सहरी क्षेत्रलाई राम्रो बनाऊ हाम्रो बासभूमिलाई कहाँबाट यसलाई प्रोटेक्सन दिएर राम्रो यसलाई सुव्यवस्थित बनाएर अगाडि लैजाउँ भन्ने हाम्रो प्रयास रहन्छ अब नगरपालिकाको प्रयास पनि त्यही हो तपाईँको होइन हामीले रात दिन त्यही नै सोच्छौँ है हाम्रो भिजन है हाम्रो भिजनको आधारमा काम गर्दैछौँ तर यहाँनिर केही असामाजिक तत्त्वहरू क्या त यो असामाजिक तत्त्वहरूले काम नपाइकन फुर्सद पनि हुँदैन यिनीहरूको काम पनि हुँदैन आएर त्यहाँ बिगारिदिने काम गर्दैछ यो नराम्रो सन्देश जाँदैछ नराम्रो सन्देश जाँदैछ या त अब कि चाहिँ के हो यसलाई के भन्नु सकिन्छ कि ती डाहा ईर्ष्या हो कि हामी नगरपालिकाले गरेको काम जुन चाहिँ छ त्यो हेर्नु पनि नसकेको हो कि होइन अन्त अब यसरी तर अब यसरी राति हुँदा आएर अब त्यो ऐनै फुटाइदिएको छ अब त्यो मसिन तपाईँको हामीलाई त्यो मसिन कोका कोला कम्पनीले नगरपालिकाले लु यसको नगरपालिकाको इनिसिएसनमा यो काम गर्नुहोस् भनेर उहाँहरूले त्यो 4.5 लाखमा किनेको मसिन त्यो हाम्रो जिम्मामा दिएको छ र त्यही प्रकारले हामीले त्यसलाई काम गऱ्यौँ अहिले अब सबै नागरिकहरू कति खुसी भइरहेको थियो त्यो मसिन अब त्यो पेट बोटल्स हाल्यो त्यो मसिनले कुचाउँछ होइन कुचाएर मुनि डिपोजिट हुन्छ त्यहाँ डिपोजिट भए बोटल्स लान्छ होइन अब यति राम्रो काम हुँदै थियो तर कुन चाहिँ अब असामाजिक तत्त्वले त्यो फुटाइदिएको छ र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब म विशेष रूपमा अब अलिकति निवेदन चाहिँ हाम्रो पुलिस प्रशासनलाई पनि गर्न चाहन्छु यो जुन चाहिँ यो एन्टी सोसियल एलिमेन्ट्स यो छ नि यिनीहरू क्या त यसलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रो पुलिस प्रशासनले पक्रेर उसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ जसले आफ्नै बासभूमिलाई नष्ट गर्ने कोसिस गर्छ होइन जसले कि हामीले गरेको काममा ईर्ष्या डाहा गर्छ होइन आफ्नै जग्गालाई यो नष्ट गर्ने काम गर्छ यस्तो खालको कुतत्त्वहरूलाई चाहिँ पुलिस प्रशासनले चाहिँ तपाईँको चाँडोभन्दा चाँडो पक्रेर चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने म माग गर्दछु यो घटनाको इन्टिमेसन तपाईँले लिखित रूपमा दिनुभएको छ कि त्यसै पुलिसलाई भन्नुभएको छ कि कस्तो प्रकारले दिनुभएको छ होइन तपाईँको लिखित रूपमा त अहिले मैले केही गरेको छुइनँ अब म तपाईँको एकछिनमा म एफआइआर गर्न जान्छु एकछिनमा म एफआइआर गर्न जान्छु म वृत्तान्त उहाँलाई बताइदिन्छु कसको नाममा गर्नुहुन्छ यो त तपाईँले देख्नुभएको छ अब एफआइआर त मैले त अब एन्टी सोसियल एलिमेन्ट्सको नाममा गर्नु पऱ्यो नि अब मैले त अब आँखाले त देखिनँ कुन चाहिँ शैतानले फुटायो मैले त्यो देखेको छुइनँ अब त्यो त म त्यही कारण अब उसको नाममा गर्छु नि यो असामाजिक तत्त्वहरूको नाममा गएर एफआइआर गर्छु होइन
किन अब हामीले यस्तो दुःख गरेर एक पटी हामी बनाउने काम गर्छौ तर शैतानहरुले अर्को पटी यहाँनेर उपद्रव गरेर केही छैन अन्त उनीहरुलाई त अब सजाय त हुनु पर्यो नि हैन र सजाय हुनु पर्छ हैन त्यसले गर्दा खेरि चाहिँ म यति चाहिँ तपाईहरुलाई भन्नु आको यो दुःखको विषय एउटा सुनाउन आको यो यस्तो घटना त अब यहाँ त्यहाँ त लाग्छ कि जग्गा जग्गामा त्यो जग्गामा सीसी क्यामेराहरु लाउन के सोच गर्नु भएको छ यो घटना पछि पछि तपाईहरुले हैन खासमा हामीले यो सीसी क्यामेरा चाहिँ तपाईको पहिला देखि हामीले प्लान गर्दै छौं कि सीसी क्यामेरा यो घटनालाई मात्र हैन अरु विषय वस्तु नि छ त्यसको लागि हाम्रो इन्डोर मिटिङहरु चलदैछ अब हामी छिट्टो सीसी क्यामेरा लाउने प्रयासमा छौं तर हाम्रो एउटा गल्ती चाहिँ के भयो भन्दाखेरि आजको दिनमा त्यो सीसी क्यामेरा अलिकति हामीले ढिलो लगाएकोले गर्दाखेरि नि थुप्रो समस्याहरु यहाँ सृजना हुँदैछ क्या त थुप्रो विषयवस्तु छ तपाईको अब यहाँ त्यो घटना भयो अरु पनि के छ त्यहाँ मल्टिपल चीजहरु छ तपाईको तर हामी अब चाँडो भन्दा चाँडो सीसी क्यामेरा हामी लाउने प्रयास चाहिँ हाम्रो जारी छ तर सरसल्लाह चाहिँ एकदमै प्राय प्राय हामी त्यो उयसमा आइसकेको छौं निष्कर्षमा लाउने त्यो भइराखेको छ तपाईको हजुर र तपाईले जुन महिला दिशामा काम गर्नुहुन्थ्यो नि तर अहिले आएर जस्तोको त्यस्तै नै छ नि अहिलेको सरी यो हैन यस्तो छ नि भाइ यस्तो छ हेर्नुस् है अब यहाँ विषय के छ भन्दा नि हामीले त हेर्नुस् हाम्रो तर्फबाट भरपूर कोशिश गर्दै छौ जनतालाई थाहा छ नि यो हैन हाम्रो नगरपालिकाको जति पनि कन्जर्भेन्सी डिपार्टमेन्टको कर्मचारीहरु छ हेर्नुस् आफ्नो बलबुतामा एकदमै राम्रो काम गर्दै छ हामीले जहाँ उठाउनु पर्ने उठाउँदै नै छौ जहाँ गर्नुपर्ने गर्दै नै छौ हैन तर यहाँ अब यस्तो हुँदैछ मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ कोअपरेसन हामीलाई चाहिँ कसकोबाट हुनु पर्यो भन्दा चाहिँ नागरिकको बाट नै कोअपरेसन हुनुपर्छ नि त हामीले बार बार रिक्वेस्ट गर्दै आयौँ जहाँ फ्याँक्ने स्थान छ त्यहाँ फ्याँकिदिनुहोस् तर नफ्याँक्ने स्थानमा नफ्याँकिदिनुहोस् त्यो त एउटा सिभिक सेन्स हो नि तर म मान्दै मान्दैन ऱ्यान्डमली जहाँ पाएँ त्यहाँ फ्याँकिदिन्छ अब यहाँबाट मैले के बुझ्छु भन्दाखेरि या त हामीलाई नराम्रो बनाउनु पो खोजेको हो कि हामीले गरेको काममा हामीले गरेको प्रगतिमा हामीले गरेको उन्नतिमा केही ईर्ष्या डाह पो हो कि होइन कसैको होइन बा हामीलाई त्यसरी अब कामै गर्न नदिने उनीहरूको त्यो प्लानहरू हो कि हेर्नुहोस् हाम्रो तर्फबाट कोसिस गर्दैछौँ जनतालाई थाहा छ नि कतिको खट्दैछौँ हाम्रो स्टाफले कतिको काम गर्दैछ अहिले तपाईँको अर्को स्किम पनि लागू भएको छ दार्जिलिङ पहाड मैला भयो भनेर अर्को स्किम तपाईँले सुन्नुमा आयो होला हामीले गिलो मैला र सुक्खा मैला अलग अलग हामीले उठाउने एउटा जसलाई चाहिँ हामी यो प्रोग्रामलाई चाहिँ के भन्छौँ निर्मल साथी र निर्मल बन्धु भन्ने स्किम लागू भयो अहिले पहाडमा अब 32 वार्डमा यो लागू हुँदैछ हो अहिले हाम्रो प्राय प्राय मोटामोटी 22 वार्डमा लागू भइसक्यो जहाँ चाहिँ तपाईँले घरमा एउटा डब्बामा तपाईँले गिलो मैला राख्नुहुन्छ एउटा डब्बामा सुक्खा मैला राख्नुहुन्छ होइन त्यो डोर टु डोर गएर हाम्रो निर्मल बन्धु भन्नाले हेल्पर निर्मल साथी भन्नाले सुपरभाइजर डोर टु डोर गएर हामीले त्यो उठाउँदैछौँ त्यही मैलाको ज्यादा अब हामीले कसरी यसलाई कन्ट्रोल गर्न सक्छौँ भने त्यो स्किम पनि लागू भइसकेको छ हामीले त्यसमा पनि काम गर्दैछौँ हाम्रो त भाइ लगातार प्रयास छ नि तर के गर्नु भाइ मैले भने अब हामी चाहिँ त्यसमा एकदमै चाँडो उत्रिसकेका छौँ फाइनको मोटामोटी अब हाम्रो त्यो कति चलाउनु पर्ने त्योहरू पनि फाइनलाइज भइसकेको छ अब तपाईँले एक दिनमा थाहा पाउनुहुनेछ म अहिले यहाँ चाहिँ खुलासा गर्दिनँ यति फाइन लाउँछु भनेर तर मोटामोटी हाम्रो पास भइसक्यो अब अब विशेष त अब फर्स्ट अफ अल क्यामेरा हामी इन्स्टल गर्दैछौँ सबै तपाईँको म्याक्सिमम् जम्मै जग्गामा हामी क्यामेरा इन्स्टल गर्दैछौँ त्यहाँबाट पनि एउटा सुपरभिजनको काम चाहिँ तपाईँको त्यहाँबाट पनि एउटा अब क्यामेरा आफै गर्ने चिज पनि हुन्छ तर मैले भने अस्ति पनि भनेको थिएँ अब फिडब्याक चाहिँ अब काहीँ न काहीँबाट हामीले पाएकै हुन्छौँ कि यताबाट उताबाट यसले मैला फ्याँकेको जसरी अहिले आउँछ कानमा त्यसरी थाहा पाइहाल्छ हामीलाई थाहा पाइहाल्छु